कसरी गरे यार यो अम्मा यार ये त कस्तो हेलो दोस्त साथीहरु सन्जय हुन्छ सो लङ टाइम पछि फेरि आएको छ दीपक कल म दीपक गर्ती यहाँहरुको लागि सधैं तत्पर छु आज पनि एकदम रमाइलो ट्रिक लिएर आएको छु सो मलाई त मन परेको तपाईलाई पनि मन पर्छ भन्ने मलाई पूर्ण विश्वास छ सो तपाईले फेसबुक चलाउनुहुन्छ त्यसको लागि चाहिँ फेसबुक चलाउनेहरुको लागि आज स्वर्ण अवसर छ फेसबुकमा स्टेटस लेख्नुहुन्छ गीत लेख्नुहुन्छ कविता लेख्नुहुन्छ सो त्यसलाई छ्याउँछ अट्र्याक्टिभ बनाउन पाए कस्तो होला म चाहिँ टाइटल चाहिँ रातोमा लेख्छु हैन त्यो तलको अरु हुन्छ नि माथिको टाइटल चाहिँ रातोमा तलको अरु चाहिँ अरेको अर्कै कलरमा लेख्न पाए दामी हुन्छ नि सो भन्छन् पक्कै पनि अब तपाईको सपना पूरा हुँदैछ सो माथिको अक्षरलाई बोल्ड बनाएर तलको प्याराग्राफलाई चाहिँ त्यतिकै राख्न सक्नुहुन्छ म यो सिकाउन गइरहेको छु सो हेर्दै गर्नु होला प्लिज हेर्नु भन्दा अगाडि पहिलो पटक मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस रातो कलरको बटनमा इस रातो कलर को लाल बटन मा गएर तपाईले क्लिक गरेर चाहिँ पहिलो सब्स्क्राइब गर्न सक्नुहुन्छ यहाँ सब्स्क्राइब गर्नु भयो भने यहाँ खिचेर सब्स्क्राइब गर्नु भए पनि मैले जति पनि हालेको भिडियोहरु तपाई सामने आउने छ तपाईले हेर्न पाउनु हुनेछ कसरी गर्ने त सो अवश्य यो अब हामी चाहिँ फेसबुक लाइक अनि डाउनलोड गर्नुपर्ने हुन्छ फेसबुक लाइट तपाई साथीबाट हाल्न सक्नुहुन्छ अथवा कहीबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईले गुगलमा गएर सर्च गरेर डाउनलोड सक्नुहुन्छ सबभन्दा सिक्योर डाउनलोड गर्ने भनेको गुगल प्ले स्टोर अरु थर्ड पार्टी साइटबाट डाउनलोड नगर्नु होला किनभने तपाईको मोबाइलमा भाइरस छिर्ने सम्भावना बढी हुन्छ र साथीबाट हाल्दा पनि ध्यान दिएर आफ्नो एप्स इन्स्टल गर्नु होला किनकि मोबाइलमा भाइरस छिर्यो भने तपाईको मोबाइल ह्याङ हुने सम्भावना बढी हुन्छ जहिले पनि एप्स हाल्दाखेरि कि त डाउनलोड गर्नुस् नभए साथीहरु चाहिँ नहाल्नुस् अनि थर्ड पार्टी साइटबाट कहिले पनि डाउनलोड नगर्नु ओन्ली गुगल प्ले स्टोर नै सेक्युर साइट हो तपाईलाई कुनै पनि दिक्कत आउने छैन ओके हामी गुगल प्ले स्टोरमा जान्छौं आएको छैन मेरो नेट अलि स्लो भइराछ ओके गुगल प्ले स्टोर खोलो गुगल प्ले स्टोरमा गएर FACEBOOK LITE Facebook लाइट सर्च गर्नुस् ओके ओके Facebook लाइट सर्च गर्ने बित्तिकै हामीले सुरुमै देख्नु भएको छ यो प्रकारको चाहिँ एप्स हो यसलाई चाहिँ हामीले डाउनलोड गर्न सक्नुहुन्छ मैले अलरेडी डाउनलोड गरेर राखेको छु त्यसैले म डाउनलोड गर्नु पर्दैन मलाई मैले पहिले डाउनलोड गरेर राखेको छु अनि तपाईले अब फेसबुक लगइन गर्नुस् युजर नेम पासवर्ड हाल्ने ठाउँमा आउँछ सट्ट यसरी खोल्नुस् सट्ट यसरी खोलेपछि फेसबुकमा पासवर्ड युजर नेम हाल्ने ठाउँमा आउँछ पासवर्ड युजर नेम हालेपछि तब्छ हैन यसरी खुल्छ सो अब तपाईले यस्तो देख्नुहुन्छ यसमा चाहिँ कलर वगैरह कसरी राख्ने त फोन विपना रश्मि मगरबाट चाहिँ आउट अफ टाइम टाइम विथ सीतान लेख्नु भएको छ जुन सुकै कलरमा पनि तपाईले राख्न सक्नुहुन्छ जुन सुकै कलरमा तपाईले यो पातालो अक्षर छ त्यसलाई भद्दा बनाउन सक्नुहुन्छ बोल्ड बनाउन सक्नुहुन्छ अनि यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ यो फोन्टको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ सो कसरी गर्ने त गाइज म ओके पहिला स्टेटस लेख्न जानुस् तपाईले स्टेटस मात्र हैन कि यो तपाईको फ्रेन्डहरुलाई मेसेज पठाउन पनि काम लाग्छ यो फेसबुक लाइटबाट जति पनि स्टेटस लेख्ने ठाउँ हुन्छ कमेन्ट लेख्ने ठाउँ हुन्छ तपाईले जहाँ पनि युज गर्न सक्नुहुन्छ यो तरिका अपनाउन सक्नुहुन्छ आफ्नो नाम पनि यसरी कलरमा राख्न सक्नुहुन्छ ओके ओके गाइज अब कसरी लेख्ने त सो हामीले चाहिँ यसको लागि हल्का थोरै कोडिङ गर्नुपर्ने हुन्छ त्यो कोडिङ गरेपछि तपाईं यो कपी पेस्ट गरेर राख्न सक्नुहुन्छ अनि त्यो जहिले लेख्न मन लाग्छ त्यो कपी त्यसलाई कपी गर्दै यहाँ पेस्ट गर्दै तपाईं लेख्न सक्नुहुन्छ सो म चाहिँ अहिले के देखाउँछु भने सो रातो अक्षरमा कसरी लेख्ने ल सुरुमा म रातो अक्षर सिकाउँछु रातो सो रातोमा कसरी लेख्ने त दिनुस् यो दिनुस् this pussy. Type garnose. This pussy is called to रातो है ना रातो होने पर सी एक्सीने मजे बोले सॉरी ने ए ठीक चा रातो कलर को कोडिंग है हम लोग को कलर को कोडिंग है ने को हम लोग इता साइड रो ऑफ साइड रो में यूज़ करने पर ने हमले साउंडा उनका अर्ले कलर कोड जाना जा तो ये फेसबुक में फेसबुक ने साइड यो तो फेसबुक में कि 8 अंगा अर्ले कलर जाना उन बने जा जस्ते जो देखी ऐप सम्मोसे कोडिंग करने पर उनसे ऐप देखी जी या जाने को यो वाले को कलर कोडिंग मान देने या ना वगैरह पछाड़ी को लो कलर कोडिंग चलाओ देने तो पहले जीरो देखी ऐप सम्मा आठ वाला अंक जता मन लार देते जे जे रहने मन देते रहने तो ये वाला कलर मनसा ओ तेरे जता पहले यूज़ करने सकने जो जस्ते याफ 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 मार रातों कलर जी याफ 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 चारा याफ 0600 यो वाले को रातों कलर को ये ठके आठ वाला पुगेसा यो सो अनि close gardeners so open gardeners fg is called to ff0600 close gardeners so अब तो मैं लेखनु भाई को पछाड़ी लेखनु भाई को जति पनि स्टार्टस हुन्छ नि त्यो सबै रातो अक्षरमा आउँछ so easy छ सजिलै रुपमा तपाईले जस्तै म डन गर्दिछु त्यही तपाईले यो रातो अक्षर पाउनुहुन्छ नपत्याए so okay रातो अक्षरमा आइसकेको छ रातो अक्षरमा आइसकेको छ अब हामी ब्याकग्राउन्ड चेन्ज गर्छौं हैन लेस देन भनेको कोष्टक खोल्यो हैन ब्याकग्राउन्ड ब्याकग्राउन्ड बीजी बीजी टाइप गर्नुस् ब्याकग्राउन्ड इज इक्वल टु अब फेरि त्यही रातो चाडा 0600 लेस देन अब तो मतलब जब ती पनी अच्छे लिखना होना चाहिए स्टार्टर्स लिखना होना चाहिए तो इसको आवाज़ यो बैकग्राउंड रेड में आना चाहिए ओके 1 2 3 ओके रेड में ऐसे ही कुछ तो मतलब देखना होना चाहिए बैकग्राउंड रेड बॉय कुछ सो अब ये लाइक कौशली चेंज करने में ब्लू में बनों में लाह बैकग्राउंड यो रात तो अच्छे रे देखे ना सो अब ये कलर चेंज करनी होता है भाई ने और कई अनुपात ने फ़ोन आप ही चेक कर दे गर्दन सकते हैं ना भाई कोड मौसम का तो कॉफ़ी करने सकते हैं सो ब्लू कोड को लगी बी 1 2 3 डी एफ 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 सो यो चाहिँ ब्लू कलर को मलाई मन पर्ने स्काई ब्लू कलर को फोन के बैकग्राउंड हुन्छ सो ओके अब तपाईको अक्षरको बैकग्राउंड चेन्ज अब बैकग्राउंड त भयो हैन बैकग्राउंड नि भयो फोन कलर नि अब यसमै अर्कै फोनमा राख्थे रातो अब इसमें रातो फोन में लेख्थ्यो कस्तो होला त सो इजी रुपमा अब टाइप गर्नुस् है यसकै पछाडी यो ढोका एउटा खोल्यो अनि त्यो क्लोज भएपछि फेरि अर्को खोलेर चाहिँ एफजी अनि को फोन ग्राउन्ड एफजी फोन ग्राउन्ड इज इक्वल टु ff0600 देन रातो कलर अब यसलाई क्लोज ओके क्लोज गरिसकेपछि अब हामी डन गरेर हेरौं कस्तो आयो त अब ब्याकग्राउन्ड चाहिँ नीलो अक्षर चाहिँ रातो सो यो त पाताला भयो यो त पाताला भयो अब यसलाई भद्दा बनाउनु पर्यो सो इजी छ सो थोरै यति स्टेपमै तपाईले बाक्लो बनाउन सक्नुहुन्छ सो इजी छ बोल्ड भनेको बी ढोका खोल्नुस् पहिला लेस देन बी ग्रेटर देन लेस देन बी ग्रेटर देन क्लोज गर्दिनु सो बोल्ड पनि भयो ल 1 2 3 सो तपाईले आफ्नो मन लागेको कुराहरु चाहिँ तपाईले स्टारडस्ट बनाउन सक्नुहुन्छ कुल ओके अब त्यही तपाईले यो अब यो स्लेट अल गरेर मैले कपी गरे ल अब यस्तै यहाँ स्टारडस्ट लेख्न सक्नुहुन्छ सो मैले पहिला स्टारडस्ट लेखेर हालेको छु सो म त्यो देखाउन गइरहेको छु यसलाई म डिलिट गर्ने त मैले कपी गरेर राखिसकेको छु मैले लेखेको स्टारडस्ट है त मैले कलरमा कसरी लेखेको छु त्यो स्टारडस्ट सो ओके नेट स्लो भइरहेको छ सो मैले लेखेको चाहिँ आउँछ होला ओके आएको छ यहाँ देख्नु भएको छ यो नेपाली अक्षरमा लेखेको छु बोल्डमा लेखेको छु ब्याकग्राउन्ड चेन्ज गरेछु ब्याकग्राउन्ड छोटो छोटो राखेको छु कलर छोटो छोटो राखेको छु सो हेर्दाखेरि फन्टास्टिक हो कुल एकदम राम्रो देखिएको छ झट्ट हेर्दा नि हैन माथि हेर्न भन्दा नि त्यहाँ झट्ट रंगी बिरंगीमा हेर्छन् त सबै आँखा जान्छ स्वाट्ट हेर्यो हैन पहिला पनि त्यही हेर्छन् सो यसरी चाहिँ तपाई स्टेटस लेख्नुहुन्छ मेसेज पनि यसरी नै पठाउन सक्नुहुन्छ मेसेज कमेन्ट पनि गर्न सक्नुहुन्छ मैले यसमै कमेन्टहरु पनि गरेछु सायद यसमै कमेन्टहरु पनि गरेछु